Hello guys, how are you? Hello guys, हैन आज त हामी फाइनली दाजुभाइ मेरो एउटा अङ्कल मिलेर लिची खान जाँदैछौँ। पोहोर पनि गएर खाएर आएको झन् पोहोर त झन् हामी अब पुग्न जाँदैछौँ गन्तव्यतिर बिस्तारै पुग्नेछौँ। हाम्रो यो बाटोमा त जाँदै तीनटा बरको रुख छ। एउटा चाहिँ हामी क्रस भइसक्यौँ, एउटा यहाँ छ है देख्न सक्नुहुनेछ तपाईहरु हैन, यता छ है हेर्न सक्नुहुनेछ है बरको रुखहरू ठुल्ठुलो छ। यो बरमा त बाँदर चराहरू सब हुन्छ, भुइँमा पनि हुन्छ रुखमा पनि हुन्छ। चरालाई हगिदिन्छ भन्ने डर लागेर हामीले अलि छिटोभन्दा छिटो जानु खोज्दैछौँ। हामी चाहिँ यहाँ प्रायः जस्तो सबैतिर खेती लगाउने गर्थे, अब त्यही सब जङ्गल भइसक्यो। अब त्यही हामी अगाडि छौँ, केही मेलपछि हामी माथि पुग्दैछौँ। त्यो उता माथि छ नि त्यो डाँडा एउटा, हो त्यो डाँडा पुग्नुपर्छ उता माथि। त्यसमा त तार भन्ने यसलाई बाँसेर छ नि त्यहाँ पुग्नुपर्ने छ हामी चाहिँ खासमा। यो चाहिँ हाम्रो खरबारी है गाइज, खर काट्छौँ हामी चाहिँ यहाँ घाँस काट्छौँ। हाम्रो घाँसबारी यहाँ चाहिँ एउटा ऐसेलुको बुढा छ यहाँ चलतिर झ्याङ। यहाँ चाहिँ मान्छेले नखाए पनि चराहरूले चाहिँ निकै मोज गरेर खाने गर्छ। यसपालि ऐसेलु पनि हामी स्कुलमा चाहिँ पहिले दर खान्थ्यौँ ऐसेलु, बाटोमा थियौँ। तर यसपालि ऐसेलु हामीले त्यति खान पाएनौँ, त्यति खाएनौँ। गाई चाहिँ यहाँ चाहिँ गङ्गडा पाउँछ है, उहाँ रहेछ एउटा ऊ सङ्गबान त डुलो धरी छिरेर। गङ्गटा खाने हो, जिउ बढाउने हो, गङ्गडा जस्तै जीवन बनाउने हो होइन त दाजु? हो गाइज यसको यो बुढा त कोही कसैले चिन्नुहुन्छ है, यो त यसको बुढा ल कमेन्ट गरिदिनु होला है ल है। गाइज यहाँ चाहिँ हिजो भन नि अस्तिको दिन होइन, अस्तिको दिन पानी आएर यहाँ चाहिँ पुरै बगर क्या यत्रो पानी, यो उसभन्दा ठुलो क्या यत्रो आएको थियो। योभन्दा ठुलो थियो त हाम्रो घर साइड आएर, घर साइडदेखिको चाहिँ हाम्रो माथि रोडदेखि आएर रोडबाट चाहिँ पुरै खोलाले बगाएर ठुलो भला आएर हाम्रो घरमा चाहिँ अलिकति क्षति हुनु गयो, पहिरोहरू गयो, झन् घर पुगेर होइन। यहाँ चाहिँ यत्रो ठुलो आएको थियो, खोला पुरै खोलै हो क्या यो खोला हाल्ने नि यहाँ मासतिर अलिक उस छ, त्यस कारणले यहाँबाट पुरै भल आएको थियो। यहाँ पनि माथि तर्नु सक्ने सम्भावना थिएन त्यतिखेर चाहिँ गाइस। अहिले हामी फेरि यो खोलै ठाडो चढ्ने हो क्या, उकालो खोलै खोला अहिले त सुकिरहेको छ ट्याप्पै छ, फेरि पानी पर्यो भने चाहिँ आउँछ है। मेरो दाजु बाँदर कराउँदै हुनुहुन्छ, कृपया सुनिदिनु होला। तर हामीले चाहिँ एक्टिङ मात्रै गर्ने हो, बाटो गर्दै कराउँछ क्या, गर्दै कराउँछ बाँदर। त्यस कारणले गर्दा बाँदर भगाउँदै बाघ भगाउँदै हामी चाहिँ लिची भएको घर पुग्न आइसक्यौँ। हेलो बल्ल बल्ल हामी चाहिँ अहिले लिचीको बोटमा आइसक्यौँ। यो दाले चाहिँ टिपेर झर्दै हुनुहुन्छ हामी खानुलाई होइन। यहाँ चाहिँ एउटा अङ्कल चाहिँ चुया काट्दै हुनुहुन्छ, बल्ल सिक्दै हुनुहुन्छ। यहाँ चाहिँ अहिले फाइनली हेर्नु यहाँ लिची बुटा यस्तो बित्दै छ पुरै बोटभरि। अनि हेर्नु गाइस लिची, यो लिची चाहिँ यस्तो कटिप्ने यसो गर्ने यहाँ खाने गाई। मिलो छ हौ, अमिलो लिची पनि रहेछ यहाँ। अब यहाँ लिची छान्ने तरिका चाहिँ गुलियो चाहिँ यस्तो हेर्ने होइन, अनि यस्तोमा ट्याक्क रातो भएको चाहिँ टप्प टिप्ने होइन, खाने खाल्छु। दादाहरू चाहिँ यो ठिकसँग भएको अरे, अर्को दाइले पिसँग भएको अरे। त्यो गाई चाहिँ हामी चाहिँ अलिकति किन्यौँ, अनि अलिकति खायौँ। अब हामी जाने अङ्कल दाइले भर चुया काट्दै हुनुहुन्थ्यो, चुया छोडिसक्नु भयो। उहाँ चाहिँ साउजी के अरे के भन्छ धनीलाई के भन्छ गाइस, साउजी नै हो उहाँले चाहिँ अब लिची एक खान्छौँ हामी, अनि हामीले घर जान्छौँ है। हामीले अलिकति टिपेर ल्याइदिउँ, अब एकछिन खान्छौँ भने जान्छौँ है गाइस होइन। हामी त अब लिची खाएर हिँडिसक्यौँ,
अङ्कलहरू त्यही हुनु खाँदै हुनुहुन्छ गफ गर्दै हुनुहुन्छ गएको छु जम्मा होइन यति त्यति मैले घर लिएर हिँडेको लिची बुक बल्छिन जाने गाइज अब मेरो भ्लग त यहीँ अन्त्य भयो होइन गाइज हामी यहीँबाट समाप्त हस्ता टाटा सियु बाई बाई भोलि अब अर्को भ्लगमा भेटौँ ल बाई गाइज